वहाँ को नाम दिल कुमार घरती मगर हो रहा वहाँ कपिलवस्तु बाटा वहाँ गवाई दिनु पांच वर्ष अगाड़ी वहाँ ले वहाँ को परिवार ने प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। वहाँ को परिवार प्रभु येशू ख्रीष्ट में आउनु भयो र त्यसपछि पनि वहाँ गवाई दिनु जब हाल वहाँ 19 वर्ष को हुनुहुन्छ र जब वहाँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यस समय में वहाँ एउटा टीनेजर हुनुहुन्थ्यो र टीनेजर को रूप में वहाँ को संगत वहाँ को साथीभाइहरू खराब भएको कारण वहाँ कुलत में फस्न जानुभयो र चार वर्ष अगाड़ी वहाँ कुलत में फस्न जानुभयो र त्यसपछि वहाँले साथीभाइ को कारण वहाँ को खराब संगत को कारण वहाँले चुरोट सेवन गर्न थाल्नुभयो। वहाँले बियर सेवन गर्ने वहाँले गाजा सेवन गर्न थाल्नुभयो र वहाँले हुक्का सेवन गर्ने गर्नुहुन्थ्यो र यो कुलतहरू दिन प्रतिदिन बढ्दै थिए र वहाँ एउटा विश्वासी हुनुहुन्थ्यो जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो र उहाँ कुनै चर्चमा पनि जानुहुन्थ्यो तर पनि उहाँ यी खराब आदतहरूमा खराब बानीमा हुनुहुन्थ्यो र कन्टिन्यू उहाँको कुलतको समस्या बढ्दै थियो खराब सङ्गत पनि बढ्दै थियो जसको कारण उहाँहरू निकै चिन्तित हुने गर्नुहुन्थ्यो उहाँको परिवार पनि निकै चिन्तित हुने गर्नुहुन्थ्यो र उहाँले जुन कुलतहरू सेवन गर्नुहुन्थ्यो जुन कुराहरू उहाँले खराब कुराहरू सेवन गर्नुहुन्थ्यो ती कुराहरूको कारण उहाँ गवाईमा लेखाउनुहुन्छ उहाँको स्वास्थ्य पनि बिग्रिँदै थियो उहाँको शरीर कमजोर हुँदै थियो उहाँको शरीरमा विभिन्न समस्याहरू आउँदै थियो तर पनि उहाँले ती कुलतलाई लगातार कन्टिन्यू सेवन गर्दै नै रहनुभएको थियो र यो समस्याले गर्दा उहाँको परिवारहरू चिन्तित हुनुहुन्थ्यो र त्यही समयमा जब उहाँ कुलतमा हुनुहुन्थ्यो एक वर्ष अगाडि उहाँको बप्तिस्मा पनि भयो उहाँको ब्याप्तिजम पनि भयो तर बप्तिस्मा पछि पनि उहाँ कन्टिन्यू उहाँले कुलतबाट छुटकारा पाउन सक्नु भएन उहाँ कुलतमा नै फँसिराख्नु भएको थियो कुलतमा नै उहाँ हुनुहुन्थ्यो र जसको कारण उहाँको परिवारको उहाँको आफ्नो गवाही बिग्रिएको थियो उहाँहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु भनेर भन्न सक्नु हुँदैन थियो र उहाँको जीवन झनभन्दा झन डिस्टर्बेन्स झनभन्दा झन खराबीतर्फ बढ्दै थियो र त्यस समयमा जब केही टाइम अगाडिदेखि उहाँहरूले यस इमानुएल मिनिस्ट्रिज नेपालको बारेमा यस इमानुएल चर्च अफ साइन्स एन्ड वन्डर्सको बारेमा थाहा पाउनुभयो उहाँ यस चर्चमा कन्टिन्यू आउन थाल्नुभयो लगातार आउन थाल्नुभयो उहाँ उहाँको परिवार र केही महिना अगाडि जब उहाँ यस चर्चमा आउनुभएको थियो परमेश्वरको जनले परमेश्वरको दासले हाम्रो आत्मिक पिताले उहाँको लाइफको निम्ति उहाँको जीवनको निम्ति प्रोफेसी गर्नुभएको थियो हामी हेर्नेछौँ त्यस प्रोफेसीलाई। हर नराम्रा आदतबाट परमेश्वर तपाईँलाई हिल गर्दै हुनुहुन्छ परमेश्वर तपाईँको लाइफ चेन्ज गर्दै हुनुहुन्छ परमेश्वर तपाईँको स्वभाव चेन्ज गर्दै हुनुहुन्छ। यस्तो लत पनि छ तपाईँमा जुन लतबाट तपाईँ छुट्न सक्नु भएन यतिका महिना साल विश्वास गरेको बहुत धेरै समय भयो तर त्यो लत अथवा त्यो पानीबाट तपाईँ छुट्नु भएको छैन कुनै यस्तो खाने पिउने लतबाट परमेश्वर तपाईँलाई फ्री गर्दै हुनुहुन्छ राइट नाउ परमेश्वर तपाईँलाई फ्री गर्दै हुनुहुन्छ। परमेश्वरको जन जस हजुरले प्रोफेसी गर्नुभएको थियो कि म के पुरुषलाई वा लेडीलाई देख्दैछु जसले नखानुपर्ने खाने कुराहरू खानुहुन्छ जसको बानी पसेको छ भनेर र उहाँ भन्छ उहाँ पाँच वर्षदेखि उहाँ प्रोमा हुनुहुन्छ र उहाँले चार वर्षदेखि उहाँले घुटकाहरू सेवन गर्नुहुन्छ उहाँ चाहिँ साथीहरूसँग मिलेर उहाँले कुलतहरूको खानेकुराहरू उहाँले सेवन गर्नुहुन्छ अरू चिज पनि खानुहुन्छ हजुर उहाँले घुक्काहरू उहाँ चाहिँ घुटकाहरू सेवन गर्नुहुन्छ परमेश्वर अरू चिज पनि खानुहुन्छ तर उहाँ भन्न चाहनुहुन्न तर ज्यादा कुराको लत छ हजुर पाँच साल भयो विश्वास गरेको हजुर र चार वर्षदेखि उहाँ त्यस लतमा हुनुहुन्छ अझै पनि हजुर बत्तिसमा भइसक्यो हजुर चार साल भइसक्यो पाँच साल भइसक्यो प्रभु पाएको पनि हजुर तर अहिलेसम्म त्यो लत छुटेको छैन छुटेको छैन परमेश्वरको घरमा त्यस दिन उहाँ आउनुभयो परमेश्वरको दासले परमेश्वरको जनले हाम्रो आत्मिक पिताले पवित्र आत्माले जे उहाँको हृदयमा राखिदिनु भयो त्यस कुरालाई रिलिज गर्नुभयो त्यस प्रोफेटिक वर्डलाई त्यस अगमवाणीलाई दिनुभयो र त्यस अगमवाणीलाई कन्फर्म गर्दै कि उहाँ त्यो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ प्रभु येशू ख्रीष्टमा भएर विश्वासी भएर ब्याप्टाइज विश्वासी भएर बप्तिस्मा लिएको विश्वासी भएर पनि कुलतमा हुनुहुन्थ्यो भनेर अगाडि आउनुभयो र उहाँले त्यस अगमवाणीलाई कन्फर्म गर्नुभयो हाम्रो आत्मिक पिताले परमेश्वरको दासले उहाँको निम्ति हात राखेर प्रार्थना गरिदिनु भयो त्यस कुलतको दुष्ट आत्माको अट्याकबाट कुलतबाट फ्री हुनको निम्ति र त्यस प्रार्थनाको बिचमा परमेश्वरको सामर्थ्य उहाँलाई छुनुभयो र उहाँ गवाई दिनुहुन्छ त्यस प्रोफेसीपछि अहिले उहाँ पूर्ण रूपमा फ्री हुनुहुन्छ त्यस प्रेयरपछि उहाँ पूर्ण रूपमा छुट्नु भएको छ अहिले दुई महिना भएको छ त्यस प्रोफेसीपछि अहिले उहाँ पूर्ण रूपमा प्रत्येक जुन खराब कुराहरू उहाँले सेवन गर्नुहुन्थ्यो जुन कुलतको कुराहरू उहाँले सेवन गर्नुहुन्थ्यो उहाँले चुरोट गाँजा हुक्का बियर प्रत्येक जुन ती पदार्थहरू सेवन गर्नुहुन्थ्यो त्यसबाट उहाँ पूर्ण रूपमा छुट्नुभएको छ अहिले उहाँ पूर्ण रूपमा डेलिभर हुनुहुन्छ दुई महिना भयो अहिले उहाँले कुनै पनि थोक सेवन गर्नुहुन्न सबजना हामी यस अद्भुत छुटकाराको गवाहीको निम्ति जोरदार तालीको साथमा हामी धन्यवाद दिनेछौँ हाम्रो महान परमेश्वरलाई जोरदार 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 तालीको साथमा हामी धन्यवाद दिनेछौँ हामी जान्दछौँ
एउटा व्यक्तिको टीनेज एउटा व्यक्तिको टीनेज जवानी अवस्था त्यो उमेर हो जब उसले आफ्नो भविष्यको बारेमा काम गर्छ जो जब आफ्नो स्टडीमा पढाइमा काम गर्छ तर जब दुष्ट आत्माले अट्याक गर्छ त्यस व्यक्तिको त्यस जीवनको अवस्थामा टिनेजमा दुष्ट आत्माले जब टिनेजलाई तहस नहस गर्छ खराब सङ्गतको रूपमा आएर र व्यक्तिको जीवनलाई उसले आफ्नो त्यस व्यक्तिको भविष्यलाई बर्बाद गरिदिन्छ तर जसरी उहाँ परमेश्वरको घरमा आउनुभयो परमेश्वरले उहाँको जीवनलाई उहाँको भविष्यलाई पूर्ण रूपमा रिस्टोर गर्नुभएको छ पुनर्स्थापित गर्नुभएको छ त्यस कुलतबाट जुन दुष्ट आत्माले उहाँको जीवनमा ल्याएको थियो त्यसबाट फ्री गरेर हामी यस अद्भुत छुटकाराको गवाईको निम्ति जोरदार तालीको साथमा धन्यवाद दिन्छ हाम्रो महान परमेश्वरलाई यस अद्भुत गवाईको निम्ति हाम्रो प्रशंसा अझ उच्च होस् यस अद्भुत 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 छुटकाराको गवाईको निम्ति जोरदार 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 तालीको साथमा धन्यवाद दिनेछौँ हामी सबजना परमेश्वर घरमा छौँ परमेश्वरले गर्नुभएको यस अद्भुत कामको निम्ति